हाई हेलो एन्ड नमस्ते मेरो प्यारो दर्शकहरूलाई हजुरहरूकै माया र सपोर्टले गर्दा मैले भिडियोज अपलोड गर्न पाएकी छु त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू हेर्दै हुनुहुन्छ नमस्ते इङ्ग्लिस युट्युब च्यानल। यो हो हजुरहरूको अङ्ग्रेजी सिक्ने ठाउँ। दिस इज योर प्लेस टु लर्न इङ्ग्लिस। आज मैले हजुरहरूमा छुट्टै एपिसोड लिएर आएकी छु जुन एकदमै महत्त्वपूर्ण रहेको छ। आशा छ यो एपिसोड पुरै हजुरहरूले मेरो साथमा बसेर हेर्नु भएपछि यो एपिसोड मन पराउनु हुनेछ भनेर। तर यो एपिसोड सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले यस नमस्ते इङ्ग्लिस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। साथै लाइक सेयर कमेन्ट अनि छेउमा भएको बेललाई चाहिँ क्लिक गर्न नभुल्नुहोला। अब ढिला नगरिकन म हजुरहरूको कौतूहलतालाई मेटाउनको लागि एपिसोड तर्फ लाग्छौँ। लेट्स सी। आजको एपिसोडमा मैले कुन टपिक ल्याएको छु भन्दा वाटर, पानी हो। पानी एकदमै आवश्यक हुने चिज हो। हामीहरू सबैलाई थाहा भएको कुरा हो कि पानी संसारमा रहेको प्राणीको एकदमै महत्त्वपूर्ण आवश्यकता हो। अनि पानीका केही फाइदा र बेफाइदाहरू पनि हामी सबैले बुझेका नै छौँ। तर पानी कसरी पिउने र पानी कुन तरिकाबाट पिउने र पानीलाई कुन कुन तरिकाबाट प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ आजको एपिसोडमा म हजुरहरूलाई सिकाउने छु, बुझाउने छु र देखाउने छु। तर इङ्ग्लिस र नेपाली दुवैबाट। अब सुरु गरौँ है त। सबैभन्दा पहिला यहाँ हेर्नुहोस्, यो भित्र पानी छ। पानी त देखिएको छैन तर हजुरहरूले बुझ्नुहुन्छ यहाँ पानी छ। अब हेर्नुहोस् है, पिए, मैले पानी पिएँ हो। पिउनुलाई इङ्ग्लिसमा के भन्छ? ड्रिङ्क भन्छ। स्पेलिङ हो DRINK, ड्रिङ्क। पानीलाई पिउनुलाई ड्रिङ्क भन्छ। I drink the water, मैले पानी पिउँछु। I drink water, म पानी पिउँछु। अब अर्को, पानी त पियो, पिउनु त थाहा भयो। अब हेर्नुहोस् है, मैले के गरेँ? निले हो। मैले निले नि पानी। यो निल्नुलाई के भन्छ भन्दा निल्नुलाई स्वालो भन्छ हो। स्पेलिङ हो SWALLOW, स्वालो। पानी निल्नुलाई स्वालो भन्छ। अब म एउटा इङ्ग्लिस सेन्टेन्स बनाइदिन्छु है। I swallowed the water हो। I swallowed the water, मैले पानी निले, मैले पानी निले। अब म हजुरहरूलाई हेर्नुहोस् है, मैले के गरेँ थाहा छ? मैले चुप्प चुप्प थोरै थोरै पानी पिएँ हो। त्यसलाई के भन्छ इङ्ग्लिसमा थाहा छ? सिप भन्छ। स्पेलिङ हो SIP, पानी चुस्स चुस्स अर्थात् सुप्प सुप्प थोरै थोरै पिउनुलाई चाहिँ सिप भन्छ। I sip the water slowly, म पानी बिस्तारै पिउँछु। म पानी सुप्प सुप्प बिस्तारै पिउँछु। अब अर्को हेर्नुहोस् है, स्वाट अथवा एक घुटकोमै भन्छ नि हो। एक घुटकोमै अर्थात् गुट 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 गरेर पिउँछ नि पानी। त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ? गल्प भन्छ। स्पेलिङ हो GULP, गल्प हो। स्वाट पिउनु अथवा गट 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 पिउनु, एकैताल पिउनु ननिकालिकन, त्यसलाई इङ्ग्लिसमा गल्प भन्छ। I finished the water in one gulp हो। मैले एक घुटकोमा मेरो पानी फिनिस गरिदिएँ, मेरो पानी पिइदिएँ। अब अर्को हेर्नुहोस् है, अर्को महत्त्वपूर्ण पार्ट पानी
गर्छ नि हामीले पानी यस्तो के हो कुल्ला भन्छ त्यसलाई नेपालीमा है। अब त्यसलाई इङ्ग्लिसमा के भन्छ त भन्दा गार्गल भन्छ। मुखमा पानी राखेर कुल्ला गर्नुलाई गार्गल भन्छ। स्पेलिङ हो GARGLE गार्गल, जसले गर्दा हाम्रो मुख एकदमै सफा हुन्छ र कहिलेकाहीँ गार्गल गर्नाले हामीभित्र रहेको टन्सिलको प्रब्लम पनि निको हुन्छ भन्ने चलन रहेको छ है। अब मलाई हेर्नुहोस् है, मैले के गरेको होला थाहा छ? पानी मुखमा राखेर यताउता गर्नुलाई स्विश भन्छ। स्पेलिङ SWISH स्विश। स्विश स्पेसली बच्चाहरूले गर्छ है, खेल्छ नि, कहिले के हामी पनि खेल्छौँ रमाइलो लागि हो, त्यसलाई स्विश भन्छ। I swished water inside my mouth हो, मैले मेरो मुखभित्र पानी राखेर गरे। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आज हामीले यस भिडियोमा पानीलाई पिउने तरिका सिक्यौँ हो, इङ्ग्लिसमा त्यसलाई कसरी प्रोनाउन्स गर्ने, इङ्ग्लिसमा त्यसलाई के भनिन्छ भन्ने कुरा जान्यौँ। साथै पानीलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि इङ्ग्लिसमा बुझ्यौँ। हजुरहरूले घरमा पानी पिउने बेलामा, पानीको कामहरू गर्ने बेलामा अवश्य यो भिडियो सम्झिनुहोस्, ताकि हजुरहरूलाई आज सिकाइएको र बुझाइएको कुराहरू चाहिँ कन्सेप्टमा रहिरहोस् भनेर। पक्कै पनि हजुरहरूमा केही चेन्जेस आउनेछ मैले भनेको कुराहरू हजुरहरूले गर्नुभयो भने। थ्याङ्क यू फर वाचिङ मी एट द एन्ड अफ दिस भिडियो, र मलाई एकदमै साथ दिनुभएकोमा भन्दै एट द लास्ट, किप लर्निङ, बी हेल्दी, स्टे ह्याप्पी फर एभर। थ्याङ्क यू भेरी मच, बाई बाई।